सिम्प्लिफाई भनेर चाहिँ यसरी सोधेको छ हामीलाई, फर्स्ट क्वेशनमा के छ त भन्दाखेरि 5 साइन थिटा माइनस 3 साइन थिटा प्लस 2 साइन थिटा छ। अब यस्तो क्वेशन चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि, जस्तो यो भन्दा अगाडि चाहिँ हामीले एडिसनको कुरा गर्यो अनि कि त सब्ट्र्याक्सनको मात्र कुरा गर्यो कि त मल्टिप्लाई कि त डिभिजनको मात्र कुरा गर्यो, तर कहिलेकाहीँ भनेको चाहिँ त्यो सबै कुरालाई चाहिँ मिक्स गरेर चाहिँ तपाईँले सोध्न सक्छ। त्यस्तो क्वेसनमा चाहिँ सिम्प्लिफाई गर्नु भनेर चाहिँ यसरी सोध्न सक्छ। सो अब हामीले यसमा के गर्ने भन्दाखेरि, फर्स्ट स्टेपमा भनेको सोलुसन गर्ने, सोलुसन भनेर लेखौँ, त्यस पछाडि हियर लेखेर गिभन क्वेसन जस्तो छ त्यही कुरा चाहिँ लेखौँ। साइन थिटा माइनस 5 साइन थिटा माइनस 3 साइन थिटा प्लस 2 साइन थिटा, अब इक्वल टु तपाईँले यो जस्ताको तस्तै लेख्नुहोस्, माइनस 3 साइन थिटा प्लस 2 साइन थिटा। अब यसमा भनेको चाहिँ एउटा सजिलो कुरा चाहिँ के छ त भन्दाखेरि, यहाँ सबै चाहिँ साइन थिटा मात्र भएको हुनाले हामीलाई यस्तो क्वेसन चाहिँ अलिकति सजिलो हुन्छ। त्यसैले हामी फर्स्ट भनेको 5 यसरी लिन्छौँ अनि त्यसै गरी यो माइनस 3 लिन्छौँ, त्यसै गरी प्लस 2 यसरी एउटा ब्राकेटभित्र राखेर बाँकी भनेको साइन थिटा मात्र लेख्छौँ। यो भनेको 5 र 2 जोड्दाखेरि 7 भइहाल्यो, 7 माइनस 3 भनेको 4 हुन्छ अनि बाँकी भनेको साइन थिटा हुन्छ। यो नै हाम्रो एन्सर हो। नम्बर ए पछाडि नम्बर बीमा सोधेको क्वेसन के छ त भन्दाखेरि, 5 ट्यान ए प्लस 3 साइन ए छ माइनस 2 साइन ए छ माइनस 6 ट्यान ए छ। अब यो कसरी गर्ने भन्दाखेरि, यो पनि एकदमै सजिलो छ। फर्स्ट अफ अल हामी के लेख्छौँ भन्दाखेरि, सोलुसन लेखेर हियर लेख्छौँ। हियरमा हाम्रो क्वेसन के छ त, गिभन क्वेसन जस्तो छ त्यही कुरा लेख्छौँ हामीले। अब यसमा के छ त भन्दाखेरि, 5 ट्यान ए छ, 5 ट्यान ए प्लस 3 साइन भइहाल्यो यो त, 3 साइन ए छ माइनस 2 साइन ए माइनस 6 ट्यान ए छ। अब यसमा इक्वल टु लेखेर फेरि जस्ताको तस्तै लेख्छु, ट्यान ए प्लस 3 साइन ए माइनस 2 साइन ए माइनस 6 ट्यान ए छ। अब यसमा के गरौँ भन्दाखेरि, जस्तो यो साइन ए साइनको टर्मलाई चाहिँ एकै ठाउँमा लेखौँ, यति पार्टलाई चाहिँ फर्स्टमा लेख्छु, 3 साइन ए माइनस 2 साइन ए लेख्छु अनि त्यस पछाडि यो भनेको प्लस 5 ट्यान ए माइनस 6 ट्यान ए हुन्छ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि, अब हामीले सिम्पली रूपमा लेख्न सकिन्छ, 3 साइन ए माइनस 2 साइन ए भनेको चाहिँ 1 साइन ए भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। तर अझ तपाईँले अझ स्ट्यान्डर्ड फलो गर्ने हो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि, 3 माइनस 2 गर्नुहोस्, यो 3 भइहाल्यो यो माइनस 2 हुन्छ, यो साइन माइनस भएको हुनाले हामीले यहाँ पनि माइनस राखेको हो, सो साइन ए हुन्छ। अब यसमा भनेको तपाईँ के गर्नुहोस् भन्दाखेरि, प्लस 5 माइनस 6 गर्नुहोस्, त्यसै गरी यो ट्यान एलाई जस्ताको तस्तै लेख्नुहोस्। अब यो भनेको 3 माइनस 2 भनेको 1 हुन्छ, अब 1 त हामीले लेख्दैन, त्यसैले लेख्छौँ के भन्दाखेरि, बाँकी रहेको कुरा त्यो भनेको साइन ए मात्र लेख्छौँ। अब प्लसको प्लस जस्ताको तस्तै लेख्छु, अब 5 माइनस 6 भनेको त डेफिनेटली माइनस 1 हुन्छ। माइनसलाई चाहिँ हामी यसरी किन राखिएको भन्दाखेरि, यो प्लसले चाहिँ यो माइनस हुँदाखेरि चाहिँ हामीले ब्राकेट खोल्नुपर्ने हुन्छ पछि, र बाँकी बसेको कुरा के छ त भन्दाखेरि, ट्यान ए जस्ताको तस्तै। अब यसमा भनेको साइन ए जस्ताको तस्तै, प्लस माइनस भनेको माइनस हुन्छ, ट्यान एको ठाउँमा ट्यान ए जस्ताको तस्तै, यसरी यसलाई पनि होल ब्राकेटमा लेखेर यो नै एन्सर भनेर लेख्न सकिन्छ।
यसमा अर्को कुरा के छ त भन्दाखेरि तपाईले यो दुईटा स्टेप्स नलेखेर पनि तपाईले सिधै यो यहाँबाट चाहिँ यो आन्सर लेख्न सक्नुहुन्छ केही फरक पर्दैन तर यो भनेको चाहिँ अलिकति तपाईलाई पनि बीचमा चाहिँ नबिग्रोस् भनेर चाहिँ अझ सिम्पल तरिकाले चाहिँ अझ जुन सिम्प्लिफाईको लागि जुन सम्भाव्यता कुराहरू छ धेरै अझ यो भन्दा सजिलो तरिका भनेको चाहिँ जस्तो भुल्न सक्ने कुरा के छ त भन्दाखेरि प्लस टेन ए माइनस सिक्स टेन ए भनेको चाहिँ कहिलेकाहीँ झुकेर तपाईँले यो माइनस वानको ठाउँमा प्लस वान लेख्न नि सकिन्छ होइन त्यही भएर झुकिन्छ भनेर तपाईँले यो स्टेप चाहिँ फलो गर्नुपर्ने हो तर तपाईँले यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने अलिकति धेरै प्र्याक्टिस गर्दाखेरि चाहिँ बुझ्दै जान्छ यो कुरा अनि तपाईँले यो दुईवटा चाहिँ स्किप गर्न सक्नुहुन्छ सो मोटामोटी कुरा यो नै हुन् अब त्यस पछाडि भनेको नम्बर थर्डमा चाहिँ सीमा यस्तो खालको क्वेसन छ थर्टिन सेक थिटा माइनस सेभेन सेक थिटा प्लस टू सेक थिटा छ यो पनि एकदमै सजिलो छ हामीले वान नम्बरमा गरेको जस्तै हो मात्र ट्रिगोनोमेट्रिक रेसियो चाहिँ फरक छ यसमा हामी सोलुसन लेख्छौँ हियर लेखेर गिवन क्वेसन जस्तो छ त्यस्तै लेख्छ माइनस सेभेन प्लस टू सेक थिटा अब यसमा हामी के गर्छौँ भन्दाखेरि इक्वल टू लेखेर थर्टिन माइनस प्लस टू सेक थिटा अब इक्वल टू भनेको हामी थर्टिन माइनस सेभेन प्लस टूलाई एक ठाउँमा यसरी ब्राकेटमा राख्छौँ र बाँकी रहेको भनेको सेक थिटा जस्ता तस्तै लेख्छौँ अब यस्तो चाहिँ कुन चाहिँ कस्तो खालको कन्डिसनमा हामी त्यस्तो गर्छौँ भन्दाखेरि जब यो कुराहरू चाहिँ ट्रिगोनोमेट्रिक रेसियो इक्वेल आउँछ यहाँ पनि एउटै छ यहाँ पनि उस्तै छ यहाँ पनि सेक थिटै छ तर यो केसमा के थियो त भन्दाखेरि फरक फरक थियो यहाँ ट्यान थियो भने यहाँ साइन थियो ट्यान थियो भनेपछि फरक हुँदाखेरि चाहिँ हामीले जुन जुन सेम छ त्यस कुरालाई चाहिँ हामीले सँगै राखेर गरेका छौँ जस्तो यहाँ तपाईँले साइनलाई एकै ठाउँमा राखेको छ यहाँ भनेको ट्यानलाई एकै ठाउँमा राखेर गरेको छ सो अब यो केसमा भनेको चाहिँ सबै एउटै भएको हुनाले हामी यस्तो गर्ने हो अब तेह्रमा दुई जोड्दाखेरि पन्ध्र भइहाल्यो माइनस सेभेन भनेको एट हुन्छ बाँकी भनेको सेक थिटा अब यो तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो पनि हुनसक्छ कहिलेकाहीँ ठुलो अङ्क पनि हुनसक्छ त्यस्तो बेलामा तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ र फाइनली एन्सर भनेको एट सेक थिटा हुन्छ यसलाई एन्सर भनेर यसरी लेख्नुहोस् सो यसमा मैले सिम्प्लिफाई गर्ने कुरा चाहिँ तिनवटा मात्र गरेको छु एकदमै सजिलो छ सायद तपाईँले पनि यसमा धेरै बुझिसक्नुभयो होला सो अब अलिकति तपाईँलाई कुनै गाह्रो खालको क्वेसन चाहिँ तपाईँले भेट्नुभयो भने यस्तै खालकोमा तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ यो कसरी चाहिँ सोल्युसन गर्ने भनेर तपाईँले लेख्नुभयो भने त्योसँग सम्बन्धित त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई नेक्स्ट भिडियो बनाएर देखाउनेछु र यसमा पनि तपाईँले केही कुरा नबुझेको छ भने कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ म चाँडोभन्दा चाँडो चाहिँ तपाईँले रिप्लाई गर्ने कोसिस गर्नेछु थ्याङ्क यू